नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकारले एक महिने अभियान प्रारम्भ गरेको छ। यो अभियान अनुसार अब संविधानमा के कुरा लेखिएको छ र त्यसका राम्रा पक्षहरू के हुन् भन्ने कुराको बारेमा आम जनतालाई जानकारी गराइनेछ। र यो जानकारी गराउनका लागि सरकारले सञ्चार माध्यमको र अन्तर्क्रिया यी दुईवटा विधि प्रयोग गर्नेछ र यसको लागि उसले चारवटा भाषा चयन गरेको छ। देशव्यापी रूपमा संविधानको बारेमा अब अन्तर्क्रिया गर्ने उसको अभियान प्रारम्भ भएको छ। सरकारले यो अभियान यति बेला नै किन सुरु गर्यो? प्रश्न त्यहाँबाट उब्जिएको छ। सरकारले यो अभियान सुरु गरे लगत्तै उब्जिएको यो प्रश्न मूलत तराई मधेसबाट उब्जिएको हो र यो प्रश्नले नै एउटा समस्या पनि बल्झाइदिएको छ। कतै तराई मधेसमा यो अभियान बोकेर जाँदाखेरि यसको बारेमा नकारात्मक कोणबाट बहस टिप्पणी हुने त होइन, एउटा शङ्का त्यहाँनिर पनि उब्जिएको छ। सरकारको भनाइ थियो कि यो संविधानको बारेमा, यसका राम्रा पक्षहरूको बारेमा कम चर्चा भयो, त्यसकारणले यसलाई चर्चा गरिनु आवश्यक छ र यसका बारेमा केही भ्रमहरू सिर्जना भएका छन् त्यो पनि हट्न जरुरी छ। यो हटाउनको लागि नै हामीले अभियान सञ्चालन गरेका हौँ भनेर सरकार भन्दैछ र उसले यसो भनिरहँदाखेरि आन्दोलनरत पक्ष र तिनका नेताहरूले चाहिँ समय पनि गलत चुनियो र यो संविधानको बारेमा उजिल्याउनको लागि अहिले तराई मधेसमा आवश्यक छैन भनेर उनीहरूले भनेका छन् र यो पैसा पचाउने मेलो हो भनेर तीखो टिप्पणी पनि गरेका छन्। यसपछि यो अभियान के होला त, यो अभियान कसरी अगाडि बढ्ला त, आज मूलत यसबारेमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्रीको भनाइ यहाँ प्रस्तुत गर्दछु। भ्रम नरहोस्, यो संविधान नेपालको कुनै एउटा जात विशेषको लागि, कुनै एउटा भूगोलमा बस्ने बासिन्दाका लागि, कुनै धर्मावलम्बीका लागि अथवा कुनै भाषा बोल्नेहरूका लागि वा कुनै पेसा व्यवसाय अप्नाउनेका लागि बनेको वा अरू कसैका लागि नबनेको होइन। हिमाल, पहाड, तराई सबै ठाउँमा बसोबास गर्ने सबै वर्ग पेसा व्यवसायका तमाम जनताका लागि समान अधिकार अवसरको प्रबन्ध गरेर यो संविधान आएको छ। यसमा कुनै प्रकारको भ्रम रहनु पर्ने आवश्यकता छैन। यो संविधान कसैप्रति कुनै पनि धारामा, प्रस्तावनादेखि अनुसूचीसम्म अथवा 308 धारामध्ये कतै पनि कुनै प्रकारका अनुचित भेदभावकारी अथवा कसैलाई कम सरकार राख्ने वास्ता गर्ने खालका कुनै प्रबन्धहरू संविधानभित्र छैन। यस संविधानले नेपाली जनताका समग्र आकाङ्क्षाहरू, सामाजिक न्याय र समानताका आकाङ्क्षाहरू, शोषण र गरिबीबाट मुक्त हुने र समृद्धि प्राप्त गर्ने चाहनाहरू, हाम्रो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधताले युक्त देशमा ती विविधतालाई सुन्दरता र सम्पन्नताको रूपमा प्रयोग गरेर राष्ट्रिय एकताका साथ देश बनाउने जनताको चाहना र सङ्कल्प, त्यसलाई ध्यानमा राखेर समतामूलक समाजको स्थापना गर्ने कुरा, त्यसै गरी हिजो भएका असमानता विभेदको अन्त्य र अझ पछाडि परेको हिस्सालाई अगाडि ल्याउनका निम्ति केही समयसम्म सम्पूर्ण रूपमा प्रतिस्पर्धात्मक व्यवस्थामा आउन नसक्ने पछाडि परेका सामाजिक वर्ग वा समुदायलाई अगाडि बढाउनका निम्ति विशेष प्रबन्धहरू गरिएका छन्।
आरक्षण गरिएको छ। कतिपय सकारात्मक विभेद गर्ने गर्छौँ हामी, ती कुराहरू गरिएको छ। समानुपातिक समावेशी सहभागिता नीति निर्माणमा, शासन सञ्चालनमा वा अरूतिर पनि यस्ता प्रबन्धहरू गरिएका छन्। त्यसकारण यो संविधान सम्पूर्ण नेपाली जनताको संविधान हो, सम्पूर्ण नेपाली जनताका निम्ति हक अधिकार प्राप्त गरेको र सुनिश्चित गरेको अधिकार हो। सम्पूर्ण अवसरहरू, सम्पूर्ण अधिकारहरू उत्तिकै दिएको संविधान हो। संविधानको धारा 16 देखि 48 33 धाराहरू अधिकार र कर्तव्यको निम्ति खर्चिएका छन् अथवा त्यसको व्यवस्था गरिएको छ। 16 देखि महिलाका अधिकार, बालबालिकाका अधिकार, अशक्त पछाडि परेका समुदाय वा शारीरिक रूपमा कमजोर आदि सबै पक्षहरूको त्यसमा मौलिक हकमा व्यवस्था भएको छ। 31 धाराहरू मौलिक हकका निम्ति समर्पित छन्। 47 धारा 3 वर्षभित्र कानुन बनाएर त्यसको कार्यान्वयन गरिसक्नुपर्ने कुराका निम्ति व्यवस्थित गरिएको छ र 48 धारा नागरिकका कर्तव्यको सम्बन्धमा खर्चिएको छ। यस जात विशेषले केही पाएन भन्ने कुरा, संविधानले अधिकार दिने हो, अवसर दिने हो। ती अधिकार र अवसरको प्रयोगका निम्ति, नागरिकलाई सक्षम बनाउनका निम्ति, तिनको सबलीकरणका निम्ति, तिनको सामाजिकीकरणका निम्ति विशेष प्रबन्धहरू गर्ने हो, ती कुराहरू संविधानले गरेको छ। अब यस सन्दर्भमा हामीले जनतामा पर्न गएको वा पारिएको भ्रमलाई जनताबाट हटाउनु पर्दछ। अभियान सुरु भएको छ र यो अभियान 1 महिनासम्म जारी रहनेछ। यो अभियानले कस्तो खालको नतिजा दिनेछ त्यसको लागि महिना दिन कुर्नुपर्नेछ र महिना दिन पछि नै यसको पूर्णत कस्तो प्रभाव या असर पर्यो भन्ने कुराको बारेमा थाहा हुनेछ। सँगै सरकारले कुन लक्ष्य हासिल गर्नको लागि यो कार्यक्रम सञ्चालन गरेको थियो र यो कार्यक्रमबाट उसले कस्तो लक्ष्य हासिल गर्यो भन्ने कुराको बारेमा पनि त्यसपछि मात्रै विश्लेषण गरेको सुहाउँदछ। तर अहिले प्रारम्भ हुँदाकै बखत यसको विरोध भएको छ। यो विरोध यस कारणले भएको छ कि सरकारले संविधानको राम्रो पक्षको बारेमा उजिल्याउन खोज्दाखेरि नै त्यही आन्दोलनरत पक्षले यसमा असन्तुष्टि व्यक्त गरेको छ। तर यो आन्दोलनको कुरासँग जोडिएको विषय होइन, यो संविधानसँग जोडिएको विषय हो र यसको राम्रो पक्षको बारेमा जानकारी गराउनु सरकारको दायित्व हो। यसो भन्दैछन् पुष्पकमल दाहाल। संविधान जनताको संविधान, जनताको संविधान जनताकै माझमा भन्ने नारा अन्तर्गत हामी जाँदैछौँ। अलिकति ढिलै भए पनि यो कार्यक्रम सम्बन्धित मन्त्रालय र नेपाल सरकारबाट जो आयोजित गरिएको छ, म धन्यवाद दिन चाहन्छु। र यसलाई सफल पार्नको निम्ति हामीले संविधानका सकारात्मक पक्षहरूको बारेमा नै जनतालाई सूचित गराउने कुरा हो र यो संविधान का नकारात्मक पक्षको बारेमा चाहिँ भन्नको लागि होइन। कतिपय वक्ता साथीहरूले चाहिँ यो मञ्चलाई करिब करिब आफ्नो मुद्दाको चाहिँ प्रचार गर्ने मञ्च जस्तो गरेर पनि प्रस्तुत गरेको देखियो, त्यो यसको उद्देश्य थिएन। अझ खास गरी धर्मनिरपेक्षताको बारेमा जो साथीहरूले कुरा राख्नुभयो, मलाई यो सम्झिँदाबाट अनौठो लाग्छ। त्यही पार्टी र तिनै साथीहरूले त्यहाँ धर्मनिरपेक्षताको पक्षमा नै भोट हाल्नु भएको थियो, विपक्षमा होइन। सायद विपक्षमा चाहिँ राप्रपा नेपाल मात्रै थियो र अहिले जनताको बिचमा संविधान आउने बेलामा आफ्नो मुद्दा स्थापित गर्ने यो अवधि होइन भन्ने कुरा पनि म सबै
नेता साथीहरुलाई पार्टीहरुलाई र यहाँ उपस्थित सबै महानुभावहरुसँग पनि आग्रह गर्न चाहन्छु। समयले नेतो काटिसकेको कुरा मैले गरे, अब म पनि लामो बोलौँ भने सायद त्यो नैतिक कुरा हुँदैन। त्यसकारण सबभन्दा पहिला त म संविधान सभाबाट संविधान घोषणा गर्ने प्रक्रियासम्म ल्याउन नेपालको इतिहासमा झन्डै 7 दशकदेखि सशस्त्र र शान्तिपूर्ण सङ्घर्षमा प्राण उत्सर्ग गर्ने ती हजारौँ महान शहीदहरू बेपत्ता योद्धाहरूप्रति श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। संविधान निर्माण गर्ने धेरै राम्रो संविधान बनाउन सकिन्छ विभिन्न रूपमा, आयोगबाट, कुनै त्यस्ता विशिष्ट व्यक्तिहरूबाट, एक्सपर्टहरूबाट, तर त्यसलाई जनताको संविधान त्यति भनिँदैन। प्रधानमन्त्री र एकीकृत नेकपा माओवादीका नेता मात्र होइन, नेपाली कङ्ग्रेसकै नेता पनि यो पक्षको पक्षमा रहेका छन्। उनीहरूले यो पक्षमा खास गरी संविधानको बारेमा अन्तर्क्रिया गर्ने, बहस पैरवी गर्ने र यसको राम्रो पक्षको बारेमा अन्तर्क्रिया गर्ने, यो कुरा जनतालाई सुनाउने कुरालाई राम्रै मानेका छन्। तर यो कुरा सुनाउनु खोजेको खास गरी त्यो ठाउँमा हो जहाँ आन्दोलन भएको छ। आन्दोलन भएको मुख्यतः तराई मधेसमा, थरुहट क्षेत्रमा र पूर्वी पहाडी क्षेत्र जहाँ आदिवासी जनजातिले केही असन्तुष्टि व्यक्त गरेका छन् ती ठाउँहरूमा हो। तर सरकारको मुख्य ध्यान चाहिँ त्यही तराई मधेसमा नै छ, किनभने उसले चयन गरेको भाषालाई ख्याल गर्ने हो भनेदेखि आन्दोलन त्यही ठाउँमा भएको र त्यही ठाउँमा नै वर्ता स्थानीय भाषाबाट नै उसले बुझाउन खोजेको देखिन्छ, जहाँ नेपाली कङ्ग्रेसको पनि समर्थन रहेको पाइयो। अनि के हो भने अब जनताको संविधान जनताको माझमा लैजानु पर्नेमा तपाईँको विमति त हुन सक्दैन नि, किनभने जनताले आफ्नो संविधान त लेखनका लागि प्रतिनिधिलाई चाहिँ गरेर निर्वाचित गरेर पठाए र ती प्रतिनिधि बनाएको संविधान उनले जानकारी पाउनु स्वाभाविक हो, अधिकार पनि हो। त्यसैले यो अभियान सरकारले चलाएकोमा नकारात्मक भन्न मिल्दैन, यसलाई सकारात्मक नै लिनुपर्छ। जहाँसम्म तपाईँले संविधानको संशोधनको कुरा हो, त्यो संशोधन त हामीले तत्कालीन प्रधानमन्त्री श्री कोइरालाले प्रधान के अरे सरकारको इमर्जेन्सी तपाईँको मन्त्रीमण्डलको बैठक बोलाएर यो प्रस्तावलाई राख्न खोज्नुभयो। तर एमालेका तत्कालीन चाहिँ गृहमन्त्री जसले प्रतिनिधित्व गर्नुभएको थियो सरकारमा, उहाँले हाम्रो अध्यक्षले मान्नु भएन भनेर भनेका कारणबाट त्यो संविधान संशोधनको प्रस्ताव एमाले नमानेको कारणबाट परिस्थिति अलमलमा परेको थियो र त्यही अलमलका कारणबाट धेरै कुराहरू यो देशको राजनीतिमा जाने गरेर कोल्टे फर्क्यो र आज आएर त्यही कुरालाई जाने गरेर अहिलेको सरकारले स्वीकार गरेको छ भने स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसले जुन कुराहरू मधेसको भावनाहरू छ त्यसलाई समेटेर लैजानुपर्छ भन्ने राखेको थियो त्यो आज जितेको छ, त्यसलाई मैले स्वीकार गरेको छु। जहाँसम्म के अरे यो संविधान संशोधनको कुराहरू जुन बेलामा हामीले प्रतिपक्षको नेताको हैसियत थिए हाम्रा उपसभापतिले सदनमा राख्नुभयो, त्यही बेलामा सरकारले ल्याइदिएको त झन् सजिलो हुन्थ्यो, झन् राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। अनि त्यो त के हो भने नि समय त अझ पहिले नै हुनु पर्थ्यो, यो अझ पहिले भएर झन् राम्रो हुन्थ्यो, मैले यहाँ अघि नै यसको बारेमा भनिसकेँ। त्यसरी अहिले पनि तपाईँको चाहिने गरेर केही कुराहरूमा चाहिँ भ्रम छ या केही कुराहरूमा चाहिने गरेर बुझ्नुपर्ने कुरा हो भने जनताको संविधान जनताको माझमा जान्छ भने त्यसलाई विमतिमा राख्नु हुँदैन। अब तर के हो भनेदेखि यो अहिलेको समस्या जो छ नि त्यो समस्याको समाधान कसरी खोज्ने, कसरी गर्ने, त्योतिर चाहिने गरेर अहिलेको सरकार लाग्नुपर्छ भन्ने हाम्रो धारणा छ। यसो हो नि सरकारले पहिले यो संशोधन प्रस्ताव दर्ता गरे सकेको अवस्थामा यसलाई ल्याइसक्नु पर्थ्यो, जुन बेलामा हामीले प्रतिपक्षमा बसेर हामी माग गरिरहेका छौँ त्यो बेला सरकारले ल्याएन। अब अहिले ल्याएपछि चाहिँ के भने आखिर के भने एउटा भनाइ छ, का बर्सात जब कृषि सुखानी समय चुकी पुनि का प्रस्तानी भन्ने कुरा भएको छ हामीलाई, किनभने हिजो नै हामीले जुन कुरा गर्नुपर्थ्यो गर्न सकेनौँ, त्यसले गर्दाखेरि यो परिस्थिति आएको छ। अब यसलाई
सम्हाल्नु पर्ने दायित्व पनि हाम्रै नेताहरूमा छ र सम्हाल्नु पर्छ भन्ने र अहिले जुन चाहिँ गरेर देशले सकस अवस्थामा बस्नु परेको छ र राष्ट्रका नेपाली जनताले जुन दुःख पाइरहेका छन् त्यसलाई कसरी समाधान दिन सकिन्छ भन्ने कुरा सत्तापक्ष र प्रतिपक्ष र मधेसका चाहिँ गरेर आन्दोलित चाहिँ गरेर पार्टीका नेताहरू बसेर छलफलको आधारमा आपसी समझदारीको आधारमा जसरी हामीले संविधान हिजो बनाउँदाखेरि समझदारीका आधारहरू धेरै तयार गरेर गयौँ त्यसै गरी तयार गरेर चाहिँ जानुपर्छ भन्ने हाम्रो होइन होइन यसो भने अब त्यो र त्यो त्यसमा र त्यसमा के फरक छ भनेदेखि नि वार्ता जुन किसिमबाट चलिरहेका छन् नि त्यो वार्ताको तारतम्य कहाँनिर छ भनेदेखि उनीहरूको पनि खास गरी समानुपातिक समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र दुईवटा र अर्को चाहिँ सीमाङ्कमा कुरा छ त्यसलाई चाहिँ गरेर वार्तावरण पनि चुङ्ग्याउने अर्को सरकारले चाहिने गरेर पनि आफ्ना कुराहरूलाई चाहिँ गरेर जनताको अगाडिमा स्पष्ट रूपमा उनको संविधानलाई उनलाई नै पुर्याउनु नराम्रो कुरा होइन त्यो राम्रो यसरी प्रमुख तीन राजनीतिक दलले समर्थन गरेको पाइयो यो अभियानको सन्दर्भमा यो अभियानले सकारात्मक परिणाम दिन्छ भन्ने कुरामा उनीहरू आशावादी रहेको पनि पाइयो र यो जरुरी छ भन्ने कुरा त उनीहरूले बोली नै हाले हामीले हेरि नै सक्यौँ त्यसपछि के त यो अभियानले सार्थकता पाउँछ के यो अभियान सहज ढङ्गबाट सरल ढङ्गबाट अघि बढ्छ त आन्दोलनरत पक्षको भनाइ पनि यहाँनिर महत्त्वपूर्ण हुन्छ आन्दोलनरत पक्ष जो यो संविधानको खिलाफमा छ र यसका केही मुद्दाहरूमा उसले विमति प्रकट गरेको छ अब त्यस्तोमा संविधानको बारेमा जब सञ्चार माध्यम मार्फत र अन्तर्क्रिया मार्फत बुझाउनको लागि कोसिस गरिन्छ भने आन्दोलनरत पक्षले त्यसलाई कसरी लिन्छ उसको सोच के हुनेछ यो कुरा हामीले जान्न खोजेका थियौँ र आन्दोलनरत पक्षका एकजना नेताले भनेका छन् यो सरकारको पैसा पचाउने मेलो मात्रै हो भनेर उनले तिखो टिप्पणी गरेका छन् यो देशको ढुकुटी यो सरकारले बिना कारण खर्च गरिराखेको छ जुन बेलामा जनताको राय लिनुपर्ने थियो त्यो बेलामा यो सरकारसँग समय थिएन दुई दिन राय गरे एक दिन परिमार्जन गरे र अहिले तपाईँको राज्यको ढुकुटी अनावश्यक रूपबाट खर्चा गरिराखेको छ यो गर्नु हुँदैन मान्छेहरूले पढाएका छन् जानेका छन् पढाउन जानुपर्छ सबै नेपालका नागरिक निरक्षर हुन् अनि किन यो सरकारको ढुक्टी किन त पार्टीको ढुक्टी खर्च गरे हुन्थ्यो तर यो सरकारमा आफू गएको कारणबाट सरकारको ढुक्टी यो जनताको ढुक्टी जुन खर्च गरिराखेको छ बिल्कुल गजब हो हामी यसका विरोध गर्दैन जनताले आफै विरोध गर्छ जनताले नगरे त उहाँहरू सम्झाएर आउनुहुन्छ जनताले गर्दैन भने हामीले के गर्छौँ हामीले यसलाई सहयोग हामी छँदै छैन हामीलाई राख्या नै छैन जुन संविधान कामै लाग्दैन त्यो संविधानको प्रचार गर्ने भाषण गर्ने यो संसारभन्दा उत्कृष्ट संविधान हो यो देशको जनताले मधेसी जनजाति थारूले नमाने संविधान कहीँ संसारमा उत्कृष्ट हुन्छ यो संविधान संसारको लागि बनाए हो कि नेपालको लागि बनाए हो नेपालको जनताले जुन संविधान मानेन भने त्यो संविधान उत्कृष्ट हुन्छ हामीलाई खबर पनि छैन हामी जान पनि जाँदैनौँ हामी जहाँ जहाँ विरोध गर्नु छ गरेका छौँ यो संविधानका सम्पूर्ण कुरा गाउँ गाउँमा गएर कहाँ कहाँ विभेद भएछ हामीले कर्नर मिटिङ सभाहरू गरेर जनतालाई जानकारी दिइदिएछ म कहाँ रोक्छु त सरकार त सरकार हो यसँग पुलिस छ सेना छ सारा कुरो छ फेरि मान्छे मारेर आउँछ यो सरकार
सरकारको यो अभियानको तराई मधेसमा राम्रो प्रभाव परेको छैन। कतिपय मानिसहरूले यसलाई स्वीकारेका होलान्, कतिपय मानिसहरूले यसलाई सहर्ष स्वीकारेका पनि होलान्, तर आम रूपमा आन्दोलनरत पक्षले चाहिँ यसलाई स्वीकारेको देखिएन। अब उनीहरूले नस्वीकार्नुको कारण के हुन सक्दछ? अब के उनीहरूले त्यहाँ संविधानको बारेमा भ्रम सिर्जना गरेका छन् र सरकारले त्यसलाई चिर्न खोज्दाखेरि उनीहरूले यस्तो नकारात्मक टिप्पणी गरेका होलान् त, वा उनीहरूले यसलाई फरक ढङ्गबाट हेरेका होलान्, जस्तो उनीहरू भन्दैछन् कि संविधान संशोधन हुनुपर्छ र संशोधनका लागि 11 बुँदे 9 बुँदे यस्ता प्रस्तावहरू उनीहरूले दिइसकेका छन्। यस्ता प्रस्तावहरूको सम्बोधन संसद मार्फत संविधान संशोधन गरेर यदि हुँदैछ भने अहिले यो अभियान किन अघि बढेको छ? प्रश्न उठ्नु स्वाभाविक नै हो। सरकार भन्दैछ हामी वार्तामा छौँ, सरकार भन्दैछ यसको राजनीतिक हल खोजिनेछ भनेर, अनि सरकार भन्दैछ संसद बस्ने बित्तिकै त्यसमा संशोधन विधेयक तयार हुन्छ र त्यो संशोधन विधेयक मार्फत संविधान संशोधन हुन्छ भनेर। यही हो भनेदेखि अहिले 1 महिने यो अभियान चलाउनुको के अर्थ छ? प्रश्न उठ्नु स्वाभाविक नै हो। त्यसैले त यहाँनेरि हामीले जान्ने कोसिस गरेका छौँ र एकजना नेता भन्दैछन् कि अबको संसदको बैठक कुनै हालतमा बस्छ र त्यो बैठकमा संविधान संशोधन विधेयक दर्ता हुन्छ भनेर। यो पहिलेदेखि नै सान्दर्भिक थियो, यो कुनै अहिले कसैका वार्तासँग सम्बन्धित गराएर गरेको होइन। नेपालको संविधानमा के कुरा छ त? मान्छेहरूले यसमा यो भएन त्यो भएन भने जस्तो हो कि, समानुपातिक समावेशी छैन भने जस्तो हो कि? समानुपातिक समावेशी प्रस्तावनादेखि संविधानको धारा 285 जताततै छ, यो जनताले जान्नु पऱ्यो भन्ने कुरा यो पहिलेदेखि नै सान्दर्भिक हो। सरकारले त्यसको तयारी गर्दै थियो र त्यस कारण अहिले यो अगाडि बढेको छ। र अर्को कुरा, यस सम्बन्धमा जुन हामीले व्यवस्थापिका संसदमा प्रस्ताव अगाडि बढाउने भनेका छौँ त्यसबारे अहिले भर्खरै हाम्रो बिचमा छलफल भयो। छलफल भएर जो आन्दोलनरत दलहरू हुन् ती दलका मान्य सांसदहरू नेताहरूसँग समेत यसो के कसो छ भन्ने बुझेर अब बिहिबार सहमतिका साथ कुनै विघ्न बाधा बिना यो प्रस्ताव अगाडि जाला भन्ने हामीले आशा गरेका छौँ, किनभने त्यो किसिमको सङ्केत युक्त बैठक अहिले भर्खरै सम्पन्न भएको छ। होइन, यो प्रचारात्मक कुराले वार्तामा कुनै नकारात्मक कुरा प्रभाव पार्ने कुरै भएन, किनभने उहाँहरूले पनि यो संविधानमा के छ कसो छ भनेर जनतालाई भन्नुभएको छ र कतिपय कुरा भएका पनि यो छैन कि क्या हो भन्नुभएको छ। अब हामीले यहाँ यहाँ छ भनेर देखाइदिँदा यो उहाँहरूलाई मद्दत पुग्छ, त्यस कारण वार्तामा यसले नकारात्मक होइन। मलाई लाग्छ जनता जो यो छैन कि क्या हो भनेर आन्दोलन गरौँ गरौँ भनेर जमजमाएका छन् उहाँहरू पनि शान्त भएपछि वार्ता झनै राम्रो हुन्छ। धन्यवाद। यसरी नेताहरूले फरक फरक खालका कुरा गरेका छन्। कसैले यसको पक्षमा बोलेका छन्, कसैले यसको विपक्षमा बोलेका छन्। भीमरावलकै कुरालाई ध्यान दिने हो भनेदेखि अब बिहिबारको बैठक महत्त्वपूर्ण हुनेवाला छ र त्यो बैठक चल्दछ। उनलाई यस्तो लागेको छ सरकारका एकजना उप प्रधानमन्त्रीको यो भनाइले थोरै आशा पनि पलाएको छ। तर त्यहाँ पुग्नको लागि महत्त्वपूर्ण कुरा राजनीतिक तवरमा वार्ता हुनुपर्नेछ र त्यो वार्ता सफल हुनुपर्नेछ। यो वार्ता सफल हुनको लागि आन्दोलनरत पक्षले चित्त बुझाउनु पर्नेछ। चित्त बुझाउनको लागि संविधान संशोधन हुनुपर्नेछ। संविधान संशोधनका लागि प्रमुख राजनीतिक दलहरू तयार हुनुपर्नेछ। अहिलेको संसदको कम्पोजिसनले भन्दछ कि उनीहरू पूर्व पश्चिम पुरै सीमा कोरेर संघीयता लागू गर्नको लागि तयार देखेका छैनन्। त्यसपछि कुरा मिल्छ कसरी? फेरि पनि प्रश्न उही जे लिएर उसै गरी घुमेर जेरी चाहिँ आउन थालेको छ र यसको निकास अब आउँछ कसरी? मानिसहरू यही खोजिरहेका छन्। सरकार चाहिँ संविधानमा के कुराहरू राम्रा लेखेका छन् भनेर संविधानको ठेली बोकेर पाठ गर्दै अब देशभरि
हिँड्ने भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.सगरमाथा.in मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुना सबैमा हामीलाई करेन्ट न्युज@सगरमाथा.in मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।